दुई दिनभित्र देउबालाई प्रधानमन्त्री नियुक्त गर्नु सर्वोच्च अदालतको आदेश। एलएलबी तेस्रो वर्षमा क्लिनिकल ल पढाइ हुने। आज साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिँदै देउबा। मंगलबारबाट देशैभर खोप लगाउन सुरु। साउनको 2 गतेपछि पुनः निषेधाज्ञा। उपत्यकाका 3 जिल्लाका सिडिओ छलफलमा जुटे। सार्वजनिक यातायातका चालक र सहचालकले पनि अब खोप लगाउन पाउने। छोरी जन्मिए बैंक खातामा 15,000। आज मंगलबार सार्वजनिक बिदा दिने निर्णय। यस्तो छ कारण। विद्यार्थीको भौतिक उपस्थितिमा पढाइ नहुँदा पनि चर्को शुल्क असुल्दै निजी विद्यालय। रेल चल्ने मिति सर्यो। रेल चढ्ने कुरा सपना जस्तै। 15 वर्षीय छात्रामाथि यौन दुराचार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ। कुलमान घिसिङ र माथिल्लो तामाकोसी बारे नयाँ अपडेट पनि आजकै समाचारमा। दम्भ र अहंकार बोकेर फैसला कार्यान्वयनमा बाधा पुर्याउने मूर्खता कतैबाट नहोस्। गगन थापाको भनाई। नासाले हिन्दू देवीदेवताहरूको फोटो ट्विट गरेपछि सामाजिक सञ्जालमा मच्चियो तरङ्ग। सर्वोच्च अदालतमा गोरु ब्यायो। कमल थापाको भनाई। मनसुनी वायुको प्रभाव। अझै 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा सर्वोच्च अदालतको प्रसङ्ग। सर्वोच्च अदालतले 2 दिनभित्र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गरेको हो। प्रधानमन्त्री नियुक्त गर्ने कुरामा भएका काम कारबाही संविधानको अन्तर्निहित भावना र मर्म विपरीत देखिएको इजलासले फैसला सुनाउने क्रममा उल्लेख गरेको छ। सर्वोच्च अदालतको आदेश अनुसार 2078 साउन 3 गते आइतबार अपराह्न 5 बजेभित्र प्रारम्भ हुने गरी संसदको अधिवेशन डाक्नुपर्नेछ। त्यस्तै आदेशमा प्रधानमन्त्री ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नदेखिएको उल्लेख गरिएको छ। दर्शकबिन, सर्वोच्च अदालतको निर्णय तपाईलाई कस्तो लाग्यो? तपाईको नजरमा केपी शर्मा ओली ठिक कि शेरबहादुर देउवा, कि रवि लामिछाने अनि कुलमान घिसिङ जस्तो व्यक्ति देशको प्रधानमन्त्री हुनुपर्छ? सबैले आफ्नो विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। अभिभावकले भने शुल्क नदिएको भन्दै विद्यार्थीलाई अनलाइन कक्षामा समेत बस्न नदिएको अभिभावकले गुनासो गरेका छन्। एउटै कक्षाका शुल्क तिरेका विद्यार्थीले भने अनलाइन कक्षा लिन पाइरहेका छन् भने शुल्क तिर्न नसकेका विद्यार्थी पढ्न पाउनुपर्ने नैसर्गिक अधिकारबाट वञ्चित भएको अभिभावकहरूले बताएका छन्। कोरोना भाइरस संक्रमणका कारण अनलाइन कक्षामा परिणत भएको विद्यालयको समग्र शिक्षण सिकाइ क्रियाकलापलाई अझ प्रभावकारी बनाउनतर्फ भने विद्यालयले ध्यान नदिएको अभिभावकको गुनासो रहेको छ। विद्यालयले अभिभावक र विद्यार्थीसँग कसरी शुल्क असुल्नुपर्छ जस्तो व्यवहार गर्न खोजेको पनि उनीहरूले बताएका छन्। नियमनकारी निकायको अनुमति बेगर निजी विद्यालयले आफू खुसी बढाएको शुल्क मान्ने नहुने नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीको भनाइ छ। अहिलेको अवस्थामा शुल्क बढाउने काम उचित नहुने एनप्याप्सनका महासचिव सुभाष नेउपानेले बताएका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। आउने साउन 2 गतेदेखि पुनः निषेधाज्ञा हुन्छ? यो प्रश्नले सार्वजनिक यातायातमा चर्चा पाइरहन्छ। सर्वसाधारण जम्मा भएको ठाउँमा पनि यो प्रश्नले स्थान पाउने गर्दछ। सरकारले कर उठाउनकै लागि मात्र खोलेको हो भन्ने आरोप पनि लागेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न बनेको विधेयक 2078 ले डिसिसिएमसीलाई कोरोना नियन्त्रणको जिम्मेवारी दिएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको बैठकले 2078 को वैशाख 16 गतेदेखि लगाएको निषेधाज्ञा असारको दोस्रो सातासम्म स्मार्ट निषेधाज्ञा हुँदै खुल्ने क्रममा छ। शनिबार पनि ब्याङ्कहरू खुला भएपछि कर उठाउनकै लागि निषेधाज्ञा खुलेको आरोपलाई अझ मजबुत बनाएको छ। सार्वजनिक स्थान र यातायातमा हुने छलफलका बारेमा ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी डुन्डी प्रसाद निरोला कोरोनाको संक्रमण दर बढेपछि निषेधाज्ञामा जान सकिने तर्क सङ्केत गर्छन्। दर्शकबिन, नेपाल सरकारले कर उठाउनकै लागि निषेधाज्ञा खुकुलो गरेको हो? तपाईको विचार
कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। जिल्लाको भानु नगरपालिकाले भानु जयन्तीको उपलक्ष्यमा आज मङ्गलबार सार्वजनिक बिदा दिने भएको छ। नेपाली भाषा साहित्यका धरोहर आदिकवि भानुभक्त आचार्यको सम्मानस्वरूप नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नगरपालिका स्थित सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको नगरपालिकाकी उपप्रमुख आशा थापाले जानकारी दिनुभयो। विक्रम सम्बन्ध 1871 असार 29 गते भानु नगरपालिका 4 चुदी रमघामा जन्मिनुभएका भानुभक्त आचार्यको विक्रम सम्बन्ध 1925 असोज 6 गते निधन भएको थियो। भानुभक्त जन्मस्थल विकास समितिको कार्यालयमा आज बिहान भानुप्रति श्रद्धाञ्जली तथा साहित्यिक रचना वाचन कार्यक्रम राखिएको नगर प्रमुख उदयराज गौलीले बताउनु भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मङ्गलबार साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिने भएका छन्। उनले आज साँझ 5 बजे प्रधानमन्त्रीको शपथ लिने देउवाको सचिवालयले जानकारी दिएको छ। स्रोतका अनुसार सोमबार सर्वोच्च अदालतले 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएसँगै राष्ट्रपति कार्यालयले शपथका लागि तयारी अघि बढाएको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन बदर गर्नुका साथै देउवालाई मध्यनजर गर्दै मङ्गलबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा नियुक्त गर्न आदेश दिएको छ। त्यसैगरी अब अर्को समाचार। तिर्बी अन्तर्गत नेपाल ल क्याम्पसद्वारा सञ्चालित एलएलबी तेस्रो वर्षको ऐच्छिक विषय क्लिनिकल ल पढाइ नहुने भएको छ। सहायक क्याम्पस प्रमुख केशरमणि अर्यालले सूचना जारी गर्दै अनलाइनबाट सम्भव नहुने भएकाले पठन पाठन नहुने जनाएका छन्। निर्धारित पाठ्यक्रममा उल्लेखित ऐच्छिक विषय क्लिनिकल ल कोर्स कोड नम्बर 532 पढाउन विद्यार्थीको भौतिक उपस्थिति अनिवार्य भएको र भौतिक रूपमा नै कक्षा सञ्चालन गर्नुपर्ने भएकाले कक्षा सञ्चालन नहुने भएको सूचनामा उल्लेख गरिएको छ। साथै शैक्षिक वर्ष 2074-75 का विद्यार्थीलाई पाठ्यक्रममा निर्धारित अन्य ऐच्छिक विषय मध्येबाट छनौट गरी अध्ययन गर्न सूचित गरिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सार्वजनिक यातायात क्षेत्रका चालक र सहचालकले पनि कोभिड खोप लगाउन पाउने भएका छन्। सरकारले चीनबाट आएको खोप उनीहरूलाई उपलब्ध गराउने निर्णय गरेको हो। जोखिममा रहेर काम गर्ने श्रमिकलाई खोपको व्यवस्था गरेको प्रति नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले खुसी व्यक्त गरेका छन्। उनले भनेका छन्, हाम्रो माग सम्बोधन गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु। त्यसैगरी अब यौन दुर्व्यवहारको प्रसङ्ग। 15 वर्षीय आफ्नै छात्रमाथि यौन दुराचार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ परेका छन्। ओखले डाँडा भुम्दीकोट मावि पोखरा 22 का प्रधानाध्यापक विश्वराज वास्तोलालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गर्दै 7 दिनको म्याद थप गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी सुभाष हमालका अनुसार पीडित छात्रका अभिभावकले उजुरी दिएपछि 33 वर्षीय प्रधानाध्यापक वास्तोलालाई बाल यौन दुराचारको आरोपमा पक्राउ गरी जिल्ला अदालत कास्कीबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। सरकारले चीनबाट खरिद गरेको खोप भेरोसेल र अमेरिकाले कोभ्याक्स कार्यक्रम अन्तर्गत उपलब्ध गराएको जोन्सन एन्ड जोन्सनको खोप मङ्गलबारदेखि लगाउन सुरु गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार सूचना प्रकाशित गरी असार 29 गतेदेखि देशभर नै खोप लगाउनु पर्ने निर्णय गरेको हो। भेरोसेल खोप 55 वर्षभन्दा माथि उमेर समूहका व्यक्ति, विश्वविद्यालय र विश्वविद्यालयका प्राध्यापक, शिक्षक, कर्मचारी, सार्वजनिक यातायातमा कार्यरत चालकलाई लगाउने निर्णय भएको छ। त्यस्तै सरकारले तोकेको अत्यावश्यक सेवामा संलग्न खोप लगाउन छुटेका व्यक्ति, खोप अनिवार्य गरेका देशमा जाने नेपाली नागरिकलाई समेत दिइनेछ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। कपिलवस्तुको विजयनगर गाउँपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रममा छोरी बचाऊ छोरी पढाऊ नारालाई अघि सारेको छ। गाउँपालिकाले परिवारमा पहिलो जन्मने छोरीका नामको बैंक खाता सञ्चालन गरी 15,000 बचत कार्यक्रम ल्याएको छ। ग्रामीण क्षेत्रमा छोरीलाई पढाउन र उनको भविष्य सुन्दर बनाउन कार्यक्रम ल्याइएको गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले बताउनु भएको छ। उक्त रकम पाउन गाउँपालिकाले गर्भवतीले नियमित स्वास्थ्यमा जाँच गरे नगरेको रिपोर्ट कार्ड अनिवार्य समेत गराइएको छ। त्यसले गर्दा गर्भावस्थामा जाँच गर्नेको सङ्ख्यामा वृद्धि हुने गाउँपालिकाको अपेक्षा रहेको छ। गर्भवतीले अनिवार्य बर्थिङ सेन्टरमा शिशु जन्माउनु पर्ने बताइएको छ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री गगन कुमार थापाले अदालतले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले अदालतले व्याख्या गर्दै संविधानको रक्षा गरेको बताएका छन्। उनले अदालतको आदेश मन परेन भने असहमत हुन पाइने भए पनि
अस्वीकार गर्न नहुने बताएका छन्। सामाजिक सञ्जाल मार्फत थापाले यस्तो लेखेका छन्। प्रतिनिधि सभा विघटन असंवैधानिक थियो। सर्वोच्च अदालतले व्याख्या गर्दै संविधानको रक्षा गरेको छ। अदालतको आदेश मन परेन भने असहमत हुन पाइन्छ, तर अस्वीकार गरिँदैन। उत्तेजना, दम्भ र अहंकार बोकेर फैसला कार्यान्वयनमा बाधा पुर्याउने मूर्खता कतैबाट नहोस् भन्ने आशा गरौँ, नत्र भिरबाट खस्नेलाई राम राम भनेर उनले व्यङ्ग्यात्मक शैलीमा आफ्नो स्टाटस लेखेका छन्। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। देशकै सबभन्दा ठुलो 456 मेगावाटको जलविद्युत आयोजना माथिल्लो तामाकोसीको निर्माण सम्पन्न भएको छ। 2 महिनाभित्र यो आयोजना पूर्ण सञ्चालनमा आउनेछ। यो आयोजनाले आन्तरिक विद्युत मागको ठूलो अंश पूरा गर्नेछ र वार्षिक करिब 10 अर्ब रुपियाँ आम्दानी गर्नेछ। यसबाट उत्पादित बिजुली बेचेर नेपाल विद्युत प्राधिकरणले थप 10 अर्ब रुपियाँ कमाउनेछ। नेपालले पहिलोपटक आफ्नै व्यवस्थापनमा यति ठूलो आयोजना सम्पन्न गरेको छ। योसँगै झन् ठूला जलविद्युत आयोजना बनाउन मुलुकको आत्मविश्वास बढेको छ। त्यसैले धेरैले भन्छन् यो राष्ट्रिय गौरवको कुरा हो, हामी खुसी हुनुपर्ने कुरा हो। तर यो आयोजनाको अर्को पाटो पनि छ। निर्माण सुरु हुँदा यो आयोजना 5 वर्षमा सक्ने लक्ष्य राखिएको थियो। सकिन 11 वर्ष लाग्यो। सुरुमा 35 अर्ब लागत अनुमान गरिएकोमा आयोजना सम्पन्न हुँदासम्म करिब 85 अर्ब खर्च भयो। अर्थात् अनुमान गरिएभन्दा दोब्बर भन्दा बढी समय र दोब्बर लागतमा यो आयोजना बनेको छ। आयोजना 6 वर्ष ढिलो भन्दा लागत मात्र बढेन, प्राधिकरणले कमाउने अर्को 10 अर्ब पनि गुम्यो। आयोजना र प्राधिकरणको गरेर जम्मा 6 वर्षमा 120 अर्ब रुपियाँ गुम्यो। दर्शकबिन, जलविद्युत आयोजना र लोड सेडिङ कम गर्नका लागि पुनः कुलमान घिसिङलाई नियुक्त गर्नुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया कमेन्टमा आई एम विथ कुलमान घिसिङ भनेर जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले भारतीय मुलुकी इन्टर्न गर्दै गरेको प्रतिमा राईको हिन्दू देवी देवताको साथमा एक फोटो ट्विट गरेपछि हंगामा मच्चिएको छ। नासाले यो विश्वभरका मानिसहरूको इन्टर्नसिपका लागि आवेदन माग्दै गरेको ट्विट हो। फोटोमा थुप्रै इन्टर्न गर्नेहरूको फोटोहरू पनि छन्। यस चित्रमा धेरै मानिसहरूले नासाको वैज्ञानिक सोचमाथि प्रश्न गरिरहेका छन् भने त्यहाँ आफ्नो धर्म अनुसरण गर्ने स्वतन्त्रता बताइरहेको ठूलो संख्यामा व्यक्तिहरू पनि छन्। यस फोटोले सोशल मिडियामा नयाँ बहसलाई जन्म दिएको छ। केही प्रयोगकर्ताहरूले पनि यसको खिल्ली उडाइरहेका छन्। यस फोटोमा राई मूर्ति, देवी सरस्वती, देवी दुर्गा भगवान, राम सीताको मूर्ति र चित्रहरूसँग देखिन्छ। शिवलिङ्ग पनि राखिएको छ। एक ल्यापटप मूर्तिको नजिक राखिएको छ जसमा नासाको लोगो देखिनेछ। नासाको लोगो कपडामा पनि देखिएको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले 29 गतेदेखि वैदेशिक रोजगारीमा जाने नेपालीलाई पनि खोप लगाउने भएको छ। खोप अनिवार्य गरेका देशमा जाने नेपालीहरूलाई चीनबाट ल्याइएको भेरोसेल खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार वैदेशिक रोजगारीमा जाने नेपालीलाई पासपोर्ट र भिसाको आधारमा खोप लगाइनेछ। सरकारले चीनबाट ल्याएको भेरोसेल खोप र अमेरिकाबाट ल्याएको जोन्सन एन्ड जोन्सन खोपको पहिलो मात्राको लगाउन थालिएको छ। पहिलो समय खाजीका देशहरूले कोरोना विरुद्धको खोप लगाएका कामदारहरूले मात्र लिने नीति लिँदै गर्दा बिदामा आएका र नयाँ जान खोज्ने धेरै समय रोकिएका छन्। त्यसैगरी अब अर्को समाचार। मनसुनी वायुको प्रभावले अझै 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने भएको छ। मनसुनी गतिविधि सक्रिय रहिरहने भएकाले धेरै जसो स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै 1-2 ठाउँमा भारी वर्षा समेत रहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिए। हालसम्म देशभर सामान्यदेखि पूर्ण बदली रहनुका साथै प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना औँल्याइएको छ। त्यसैले मौसमविद पूर्वानुमान महाशाखाले यी क्षेत्रमा सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। त्यसैगरी भारतबाट रेल सेट खरिद गरेर ल्याइएको 10 महिना पुग्न थाल्यो, तर अझै सञ्चालनको टुङ्गो लाग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल रेलवे कम्पनीले पटक पटक सञ्चालन मिति तय गर्दै आए पनि भारतले निर्माण गरेका संरचना अझै हस्तान्तरण हुन सकेका छैनन्। पछिल्लो पटक असार अन्तिमसम्म रेल चलाउने तयारी थियो। धनुषाको इनरवामा तिरपाल ओढाएर राखिएको रेल, तर असारभित्रै रेल चलाउन सक्ने अवस्था नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले जेठ अन्तिममा अवस्था सहज हुने बित्तिकै रेल चलाउन निर्देशन दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।